नमस्ते सम्पूर्ण दर्शकहरुलाई स्वागत छ आज म तपाईहरुको माझमा एउटा निकै नै महत्त्वपूर्ण विषयको बारेमा कुरा गर्दै छु आज हामीसँग हुनुहुन्छ एक विशिष्ट अतिथि जो हाम्रो नेपालको सिमानामा बस्नुहुन्छ जसले वर्षौंदेखि भारतीय जनजाति सहँदै आउनु भएको छ र अहिले जुन हाम्रो नेपालको सिमाना मिचिएको बारेमा जुन यो निकै नै गम्भीर विषय आएको छ यसको बारेमा पनि हामी के कुरा गर्नेछौँ उहाँसँग के वास्तविक कुरा बुझ्ने प्रयास गर्नेछौँ आउनु सुरु गरौँ उहाँलाई स्वागत गरौँ स्वागत छ खोज नेपालजी तपाईँलाई अनौठो कुरामा धन्यवाद छ तपाईँलाई यो अनौठो कुरामा तपाईँले हामीलाई अनौठो कुरा राख्न दिनुभएको छ धेरै धेरै धन्यवाद खोज नेपालजी तपाईँले म सबैभन्दा पहिलो प्रश्न सोध्न चाहन्छु मैले माधव नेपाल भन्ने नाम त सुनेको थिएँ तर यो खोज नेपाल नाम मैले पहिलोपटक सुन्दैछु यो कस्तो अनौठो नाम हो यो तपाईँको यो खोज नेपाल नाम कसरी रहन गयो एकपटक बताइदिनु न सम्पूर्ण हाम्रो दर्शकहरूलाई जान्न चाहनुहुन्छ हेर्नुहोस् हामी नेपाली हो तर हामीलाई थाहा छैन हामी नेपाली हो कि को हो हाम्रो घर नेपालमा छ तर थाहा छैन कि हामीलाई नेपाल कहाँ छ हेर्नुहोस् हामी नेपाल खोजिरहेको छौँ हाम्रो घर नेपालमा छ कि कहाँ छ खोजिरहेका छौँ हामी नेपाल खोजिरहेको छौँ तर हामीले नेपाल अहिलेसम्म पनि भेटाएका छैनौँ नेपाल कहाँबाट सुरु हुन्छ त्यो पनि पत्ता लागेका छैनौँ त्यसकारण हाम्रो नाम खोज नेपाल हो कुरो बुझ्नुहोस् तपाईँ हाम्रो नाम खोज नेपाल यसरी रह्यो खोज नेपालजी तपाईँले आफ्नो घर नेपाल पनि भन्नुहुन्छ अनि नेपाल कहाँ छ भन्ने थाहा पनि छैन भन्नुहुन्छ खोजिरहेका छौँ भन्नुहुन्छ यो कस्तो अनौठो उत्तर तपाईँको कस्तो अनौठो जवाब दिनुभएको हेर्नुहोस् पत्रकारजी हाम्रो घर हो भारचुलामा भारचुला यो कस्तो कहाँ यो नेपालको दार्चुला भन्नेको त सुनेको थिएँ यो भारचुला भन्ने त पहिलोपटक सुन्दैछु कहाँ यो भारचुला पटक बताइदिनु एकदम सही सुन्नुभयो तपाईँले दार्चुला भन्नेको नेपालमै पर्छ हाम्रो घर पनि दार्चुलामै थियो पहिले तर जब भारतले यो हाम्रो दार्चुलाको लिपु लेखमा चुला गाडेर बस्यो त्यहाँबाट हाम्रो दार्चुला होइन भारतले चुला गाडेको कारण भारचुला भयो कुरा बुझ्नुहोस् तपाईँ ल खोज नेपालजी त्यसो भए भन्नुहोस् तपाईँ कुन देशको नागरिकता नेपालको अथवा भारतको कुन देशको नागरिकता पाइन् तपाईँसँग कुन देशको प्रमाण छ त्यो बताइदिनुहोस् हेर्नुहोस् हामी न यताको न यताको हामी बिचमा छौँ न यताको नागरिकता न यताको नागरिकता हामी कुनै देशका नागरिक होइनौँ हामी भारचुलाका नागरिक हौँ कुरा बुझ्नुहोस् तपाईँ तपाईँ त कस्तो अनौठो मान्छे हुनुहुँदो रहेछ जुनै पनि प्रश्नको अनौठो अनौठो जवाब दिनुहुन्छ हो तपाईँ हामीलाई अनौठो मान्नुहुन्छ हँ हामी अनौठो देख्छु हामी न यताको न यताको भएछौँ हाम्रो पीडा कसैले बुझ्दैन त तपाईँ अनौठो मान्नुहुन्छ रमाइलो मान्नुहुन्छ यहाँ नेताले तेज बेचेर खाइरहेको छ त्यो तपाईँलाई अनौठो लाग्दैन हाम्रो कुरा हाम्रो पीडा अनौठो लाग्छ तपाईँलाई कुरा बुझ्नुहोस् तपाईँ तपाईँ पत्रकार होइन शत्रुकार हो तपाईँ शत्रुकार होइन खोज नेपालजी हामी चाहिँ पत्रकार हौँ शत्रुकार कसरी भयौँ भन्नुहोस् न तपाईँ एउटा कुरा सुन्नुहोस् तपाईँ जहिले पनि भ्रष्टाचारको विरुद्धमा लेख्दै हिँड्नुहुन्छ तपाईँ नेताको विरुद्धमा लेख्दै हिँड्नुहुन्छ तपाईँ यिनै नेताको शत्रु हो यिनै भ्रष्टाचारीको शत्रु भएको कारण तपाईँ शत्रुकार हो पत्रकार होइन र मेरो पनि शत्रुकार तपाईँ किनभने तपाईँले यो मनको पीडालाई तपाईँले बुझ्न सक्नुभएन तपाईँले अनौठो मान्नुभयो हामी सिमानामा बसेका नेपालीको पीडा त्यसकारण तपाईँ पत्रकार होइन शत्रुकार हो नरिसाउनुहोस् न खोज नेपालज्यू हामीले सत्य तथ्य लेखेकै छौँ हामीले ठाउँ ठाउँमा गएर विभिन्न सत्य तथ्य समाचारहरू प्रसारण गरेकै छौँ आज पनि तपाईँलाई यही सत्य तथ्य केही सत्य तथ्य तपाईँले बताउनु होला
भनेर नै तपाईँले हामीले यो अन्तर्वार्तामा बोलाएका हौँ। तपाईँ किन यसरी रिसाउनुहुन्छ? हेर्नुहोस्, यदि तपाईँ सत्य तथ्य छानबिन गर्न चाहनुहुन्छ भने जानुहोस् त्यो कालापानीमा, जहाँ भारतले हाम्रो देशको सिमाना मेचेको छ त्यहाँ गएर तपाईँले रिपोर्टिङ गर्नुहोस्। हाम्रो नेपालको जग्गा कहाँसम्म छ त्यो पत्ता लगाउनुहोस् अनि जानुहोस् त्यो सरकारको जो नाइके हो त्यसलाई प्रश्न सोध्नुहोस्। तपाईँ हाम्रो देश फिर्ता हुन्छ कि हुँदैन? यदि नेताले बेचेको हो भने हो भन्न लगाउनुहोस्, होइन भने देशको जग्गा हाम्रो देशको जग्गालाई फिर्ता गराएर देखाउनुहोस्। अनि तपाईँ पत्रकार हो होइन भने शत्रुकार हो, यदि तपाईँ सक्नुहुन्छ भने सत्य तथ्य पत्ता लगाएर सिमानामा गएर तपाईँले रिपोर्टिङ गरेर देखाउनुहोस्, अनि म तपाईँसँग फेरि अर्को अन्तर्वार्ता दिनेछु। तबसम्मको लागि तपाईँ मसँग नबोल्नुहोस्, म तपाईँसँग इन्टरभ्यू दिँदिनँ ल। जा